एकाएक भर्खरै गृहमन्त्री रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा यस्तो भने, सुस्मिताको मृत्यु प्रकरणमा प्रहरीले किन फैलायो सुसाइड नोट, कारण यस्तो छ। भर्खरै पोखराबाट काठमाडौँ आउँदै गरेको फेरि बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। इलाम 2 उपनिर्वाचनको लागि चहल पहल बढ्दै, बलात्कारी हत्यारा र भ्रष्टाचारीलाई एक एक गरी जेलमा जाक्न गृहमन्त्री रवि लामिछानेले दिए निर्देशन। सत्ता परिवर्तनसँगै अल्पत्र पर्यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक। नाउपालाई सरकारमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। फेरि भर्खरै चट्ट्यान लागेर एकको मृत्यु, 7 घाइते। अदालतका कर्मचारीलाई बलात्कारको झुटो आरोप लगाएकी महिला कारागार चलान। नर्सिङ क्याम्पसको पाठ्यक्रम विवादबारे शिक्षा मन्त्रालयमा छलफल। रवि लामिछाने पदमा बसिरहनु रहस्यमय शेखर कोइराला। 1 श्रम स्वीकृति दिने गरी काम भइरहेको छ, श्रम कार्यालय ताहाचल। र केजरीवाललाई 28 मार्चसम्म हिरासतमा राख्न अदालतको अनुमति। आजको युवामा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, दाङ जिल्ला अदालतका एक कर्मचारीलाई बलात्कारको झुटो आरोप लगाएकी महिला जेल चलान भएकी छिन्। अदालतका ती कर्मचारीले केही समय पहिले घोराई उपमहानगरपालिका 17 28 महिला विरुद्ध आफूलाई हनी ट्र्यापमा पार्न खोजेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दिएका थिए। अदालतका ती कर्मचारीले प्रहरीमा दिएको किटानी जाहेरीमा आफूसँग महिलाले अनुचित लाभ लिन खोजेको कुरा उल्लेख गरिएको छ। सम्बन्ध विच्छेदपछि अंश मुद्दाका लागि अदालत पुगेकी ती महिलाले अदालतका तहसिलदारले आफूलाई अदालतभित्रै कोठामा जबरजस्ती बलात्कार गरेको आरोप लगाएकी थिइन्। तहसिलदारसँग 25,000 रुपियाँ माग गर्दै नदिए बलात्कार मुद्दा हाल्ने धम्की दिएकी थिइन्। त्यसपछि आफू बाध्य भएर प्रहरीमा जानु परेको तहसिलदारले जानकारी दिनुभयो। अनुसन्धानबाट महिलाले ती कर्मचारीलाई हनी ट्र्यापमा पारी अनुचित लाभ लिन खोजेको देखिएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो। प्रहरीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलले सोही बेहोरा सहितको ती महिला विरुद्ध मुद्दा चलाएको थियो। सोही 7 जिल्ला अदालतमा न्यायाधीश लोक बहादुर हमालको इजलासमा भएको सुनाइमा ती महिलालाई 1.5 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटी बुझाउन नसकेपछि महिला कारागार चलान भएकी हुन्। त्यस्तै दर्शकबिन, 8 अघि पशुपति क्षेत्र स्थित गोरखानाथ मन्दिर नजिकैको जङ्गलमा मृतक भेटिएकी 19 सुस्मिता थापाको मृत्यु प्रकरण अझै अनोलमा रहेको छ। अहिलेसम्मको अनुसन्धानले उनले आत्महत्या नै गरेको देखिए पनि आत्महत्याको कारण प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। यसअघि प्रहरीले भनेको सुसाइड नोटको कुरा पनि सत्य नभएको खुलेको छ। घटनास्थलमा भेटिएको कागज सुरुमा सुसाइड नोट भनिए पनि खासमा सुसाइड नोट नभएको पाइएको गौशाला प्रहरी प्रवक्ता डिएसपी केशव थेवेले जानकारी दिनुभयो। त्यो एउटा बुक रहेछ जसलाई हामीले नजानेर सुसाइड नोट भन्यौँ। उनले भने, बुकमा म मरेको भेटिएमा यो नम्बरमा कल गर्नुहोला भनेर मात्र लेखिएको छ। त्यो नम्बरमा फोन गर्दा उनकै दाइले उठाएको थेवेले बताए। सुस्मिताको मृत्यु प्रकरणमा प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ पनि गरेको छैन। तर घटना अनुसन्धान गर्दै जाँदा आत्महत्या दुरुन्साह मुद्दा चलाउन सकिने व्यवस्था देखिएको प्रहरीले जनाएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका एक घर भएकी उनी कपनमा रहेकी रिलायन्स कलेजमा प्लस टू पढ्थिन्। कोठाबाट कलेज जान्छु भनेर हिँडेकी उनी दुई दिनपछि दुई चैतमा रुखमा झुन्डिएको अवस्थामा मृतक भेटिएकी थिइन्। बिहान मर्निङ वाकमा गएका मानिसले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको पोस्टमार्टम र दाह संस्कार भइरहेको छ। त्यस्तै दर्शकबिन बझाङमा चट्यान लागेर एकजनाको मृत्यु भएको छ भने सातजना घाइते भएका छन्। गैराती जय पृथ्वी नगरपालिका छ नौरामा चट्यान लागेर स्थानीय 52 वर्षीय गजेन्द्र बहादुर सिंहको मृत्यु भएको हो। चट्यानमा घाइते हुने एकजनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने बाँकी सामान्य घाइते भएका प्रहरीले जनाएको छ। घाइते हुनेमा मृतक सिंहकी 18 वर्षीय छोरी शान्ति सिंह, 30 वर्षीय धीरेन्द्र बहादुर सिंह, उहाँकी श्रीमती निशा सिंह, छोरी कृतिका सिंह, 40 वर्षीय पञ्चादेवी सिंह, उहाँको छोरा 9 वर्षीय नितेश सिंह र छोरी 13 वर्षीय लक्ष्मी सिंह रहेका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी दिपेश चौधरीका अनुसार घाइते मध्ये लक्ष्मी सिंहको अहिले जिल्ला अस्पतालमा उपचार भइरहेको छ। स्वर्गीय सिंहको शव परीक्षणका लागि जिल्ला पुर्याउने तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन भर्खरै तनहुँमा बस दुर्घटना हुँदा 6 जना चिनिया पर्यटक घाइते भएका छन्। म्यादे 6 सेराटारमा काठमाडौँ जाँदै गरेको 21P1139 नम्बरको बस पल्टिएको हो। बसमा 26 जना यात्रु सवार थिए। घाइते हुनेमा 68 वर्षीय छुचेङ, 67 वर्षीय काओमेङ, 50 वर्षका सुनिल, 70 वर्षीय लिवा सिंह, 62 वर्षीय वाङ भी दोङ, 57 वर्षीय हौछायो ली रहेका छन्। उनीहरूको जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारामा उपचार भइरहेको डिएसपी मोहन बहादुर खानले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका नेताहरू बीच भेटवार्ता भएको छ। शनिबार उनीहरू बीच भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा प्रधानमन्त्री प्रचण्डले नाउपालाई एक मन्त्रालय दिने गरी सरकारमा सहभागी हुन आग्रह गरेका छन्। छलफलमा सहभागी नाउपाका संस्थापक नेता एन टिकापुरका मेयर रामलाल डङ्गौराले भेटवार्ता सकारात्मक भएको बताएका हुन्। फागुन 21 पछि बनेको नयाँ राजनीतिक समीकरण अनुसार अघि बढ्ने बारे सकारात्मक छलफल भएको डङ्गौराले जानकारी दिनुभयो। नयाँ समीकरणमा बनेको केन्द्र सरकारमा सहभागी हुने, सुदूरपश्चिम प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकार बनाउन टिम बनाउने लगायतका विषयमा छलफल भएको मेयर डङ्गौराले जानकारी दिनुभयो। यद्यपि सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा पार्टीमा अझै छलफल गर्न बाँकी रहेको मेयर डङ्गौराले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर 2 आउँदो वैशाख 15 गते उपचुनावको लागि चलपल बढेको छ। दलहरूले उम्मेदवार प्राप्त गर्न थालेका छन्। कतिपयले स्वतन्त्रबाट पनि उम्मेदवारी घोषणा गरेका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेकाहरूले चुनावी प्रचार थालिसकेका छन्। अहिलेसम्म डकेन्द्र सिंह थेगिम, मिलन लिम्बू र अर्जुन विक्रम शाहीले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। राजनीतिक दलबाट भने उम्मेदवारीहरूको टुङ्गो लाग्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले 7, नेकपा एमाले 6 र जनता समाजवादी पार्टीले 3 आकाङ्क्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस गरी पठाएका छन्। काङ्ग्रेसले महासमिति सदस्य भेषराज आचार्य, पूर्व राज्य मन्त्री केशव थापा, जिल्ला सभापति डम्बर बहादुर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार कुमार, नेता रमेश लिङ्देन, पूर्व जिल्ला उपसभापति शान्तिकला तामाङ राई र महासमिति सदस्य चन्द्रमाया लिम्बूको नाम केन्द्रमा सिफारिस गरी पठाएको छ। एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङ सहित 6 जनाको नाम यसअघि नै केन्द्रीय समितिमा पठाइसकेको छ। एमाले नेमाङ सहित उपसचिव रविन्द्र सुवेदी, जिल्ला सदस्य डाक्टर देवी छेत्री दुलाल, इलाम 2 क्षेत्रीय अध्यक्ष बद्री प्रसाद खनाल, नेता
नरेन्द्रनाथ भट्टराई र पार्टीको सी प्रदेश सदस्य रिपल राईको नाम सिफारिस गरेको हो। यस्तै जनता समाजवादी पार्टीले केन्द्रीय सल्लाहकार डाक्टर महेन्द्र लावती, केन्द्रीय सदस्य लोकसागर साम्बा र जिल्ला उपाध्यक्ष एम प्रसाद लिम्बूको नाम सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी चयनका लागि प्रारम्भिक चुनाव गरी उम्मेदवार छनौट गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा लगायत दलहरूले उम्मेदवार सिफारिस नै गरेका छन्। 2079 चुनावमा यो क्षेत्रबाट निर्वाचित सुभाष चन्द नेमाङको निधन भएपछि उपचुनाव हुन लागेको हो। उपचुनावका लागि निर्वाचन आयोगले चैत 24 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। इलाममा 20 राजनीतिक दलले दर्ता गराएका छन्। त्यस्तै दर्शकबिन वैदेशिक रोजगार कार्यालय ताहचलले छिटो छरितो र व्यवस्थित ढङ्गले श्रम स्वीकृति दिने प्रयास भइरहेको जनाएको छ। कार्यालय अनुसार श्रम मन्त्रीबाट 1 घन्टाभित्र श्रम स्वीकृति दिन निर्देशन भए अनुसार वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस का सुधारको प्रयास भइरहेको छ। पछिल्लो समय फेमिस प्रणालीमा समस्या आइरहने गुनासो छ। सफ्टवेयरमा समस्या आउँदा 2-3 दिनसम्म पनि श्रम स्वीकृति दिन नसकिएको कर्मचारीले बताएका छन्। यसका कारण श्रमिकले हैरानी खेप्नु परेको छ। समयमा श्रम स्वीकृति नहुँदा वैदेशिक रोजगारीमा जाने कतिपयको जहाज समेत छुट्ने गरेको गुनासो छ। यस्तो गुनासो बढेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद डिपी अर्यालले हिजोदेखि सबै किसिमका श्रम स्वीकृति 1 घन्टामा हुने व्यवस्था मिलाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। श्रम मन्त्रीको निर्देशन र विद्यमान प्रणालीमा गरिएको अनुसन्धान अनुसार सुधार अनुसार 1 घन्टा वा त्योभन्दा कम समयमै श्रम स्वीकृति दिने गरी तयारी भइरहेको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा 1 मिनट पनि पदमा बस्ने छुट नभएको बताएका छन्। सडकदेखि संसदसम्म चौतर्फी विरोध भइरहँदा पनि उनी पदमा बसिरहनु भएको पछाडि केही रहस्य त लुकेको छैन भन्ने प्रश्न उठेको कोइरालाले बताए। तत्कालका लागि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्दै यसको टुङ्गो लाग्यो र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि मन्त्री भइहाल्यो। कोइरालाले भने काठमाडौँको मध्य बानेश्वरका पार्टीका स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै कोइरालाले सत्ता गठबन्धनले यति ठुलो बदमासी गरिरहँदा पनि काठमाडौँका चेतनशील मानिसहरू चुपचाप बसिरहँदा अचम्म लागेको बताए। हरेक परिवर्तनमा काठमाडौँवासीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै कोइरालाले अबका दिनमा पनि उनीहरूको निरन्तर खबरदारीको आवश्यकता रहेको बताए। स्थानीय कार्यकर्ताहरूले पार्टीमा चाकडी प्रथा हावी भएको, सरकारमा सहभागी हुँदा काङ्ग्रेसका मन्त्रीहरूले जनताको भावना अनुसार काम गर्न नसकेको र लामो समय पार्टी एकै व्यक्तिको हातमा भएकाले काङ्ग्रेस कमजोर भएको जस्ता गुनासाहरू राखेका थिए। भेटघाटमा बागमती प्रदेश सभा सांसद सुरज लामिछाने, काठमाडौँ एकका क्षेत्रीय सभापति रवि विक्रम राणा, नेपाल सशक्ति विश्वविद्यालयका पूर्व उपकुलपति पाण्डा कुलप्रसाद कोइराला, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, श्रीहरि अर्याल, वरिष्ठ पत्रकार हरिहर विरही लगायतको समेत सहभागी रहेको थियो।